सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ साठी किलो सुन तस्करी प्रकरणमा फरार रहेका किशोर बस्नेत भारतबाट पक्राउ आजदेखि कार्यान्वयनमा एमसिसी अर्थ मन्त्रालयमा गरियो लन्च MCC बारे माओवादी केन्द्रमा मतभेद अध्यक्ष प्रचण्ड कार्यान्वयनमा तर महासचिव भने खुलेरै विरोधमा एमसिसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी झुटको खोस्टो मात्रै भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी एमसिसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चामा विवाद सहकार्य तोड्ने नेत्र चन्द विप्लवको चेतावनी विप्लवको चेतावनी पछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाए एमसिसी कार्यान्वयन हुँदैन भन्दै माओवादी केन्द्रको धारणा पचास हजारजनालाई रोजगारी दिने मिनबहादुर गुरुङलाई सरकारले सिद्धाउन खोजेको सुनिल शर्माको दावी एमसिसी कार्यान्वयनबारे सीमा दरबारमा हस्ताक्षर हुँदा माइतीघरमा भने नेत्रुविक्रमचन्द विप्लवको प्रदर्शन नेपाल र पाकिस्तानको खेल हेर्न जनकपुर धामका सबै विद्यालयलाई आधा दिन छुट्टी चरित्र हत्या भएको भन्दै ज्ञानेन्द्र साईले दिए जिल्ला अदालत सहित तिन निकायमा उजुरी व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन आवाज उठाउने रवि लामी सानेको टिप्पणी बिस ओभर सकिँदा पाकिस्तान विरुद्ध नेपालको उत्कृष्ट प्रदर्शन एमसिसी कार्यान्वयनमा आशंका नगर्न नेपाल सरकारको जनताहरूलाई आग्रह हामीले चाहेमा चौबिस घन्टामै सरकार ढाल्न सक्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको निकै डरलाग्दो चेतावनी काठमाडौँका मेयर बालेन्द्र शाहले एसिया कप खेल्ने नेपाली टोलीलाई रमाइलो पाराले दिए शुभकामना सेयर बजार दुई अङ्कले घट्यो कारोबार रकममा देखियो सुधार पाल्पाको जोर्तेमा पहिरोले स्कार्पियो फुर्यो तिनजनाको मृत्यु आठजना घाइते सुन तस्करीले बदनामी भएको भन्दै विमानस्थल भन्सारका एक सय त्रिहत्तरजना कर्मचारीले मागे सामूहिक सरुवा र नेकपा एमालेका नेताहरू चढेको बुद्धयरको जहाज जनकपुर अवतरण नभई काठमाडौँ फिर्ता आखिर के थियो त समस्या यसै भिडियोमा सबै जानकारी राष्ट्रपाका नेताहरू नेपाल र पाकिस्तान बिचको खेल सामूहिक रूपमा हेर्दै एसिया कप नेपाललाई चौथो सफलता रिजवान भए आउट अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नबुल्नुहोला दर्शक महानुबा तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि होला नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन् त्रिभुवन विमानस्थल मार्फत भाइको सुन तस्करी प्रकरणमा मुछिएका उनले आजै मात्र प्रहरीमा बयान दिन उपस्थित हुने जानकारी दिएका थिए उनी यसअघि फरार रहेका थिए सिआइबी उच्च स्रोतका अनुसार सोधपुछका लागि बोलाइएका बेला उनलाई त्यहीँबाट पक्राउ गरिएको हो महरालाई बुधबार दिउँसो पक्राउ गरिएको हो मार्फत भएको नौ किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा उनी पक्राउ परेका हुन् नेपाल प्रहरी

किलो सुन तस्करी प्रकरणका आरोपी किशोर बस्नेत भारतबाट पक्राउ परेका हुन् विभागले सुन बरामद गर्न सूचीमा राखेको थियो तर उनी भागेर भारतमा पुगेका थिए बस्नेतलाई बुधबार पक्राउ गरिएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिएका छन् यसअघि सिआइबीले भन्सारका कर्मचारी गणेश पौड्यालय पनि पक्राउ गरेको थियो पौडेल भने काठमाडौँबाट पक्राउ परेको डिआइजी कडायतले जानकारी दिएका हुन् यो प्रकरणमा पक्राउ पर्नेको संख्या यति बेला पच्चिस पुगेको सातजना चिनिया नागरिक छन् सुन तस्करी प्रकरणमा अहिलेसम्म उनीहरू नै मुख्य संलग्न रहेको देखिएका छन् तर सिआइबीले घटनाको अनुसन्धान गरिरहेको छ थप अनुसन्धानका लागि मङ्गलबार मात्रै सिआइबीका एसएसपी हङकङ पुगेका छन् यसैबिच यता अमेरिकी सहयोग नियोग मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान परियोजना बुधबारदेखि कार्यान्वयन गरिएको छ करिब सत्तरी अरब अमेरिकी र नेपाली रकम सहितको यो परियोजना आज कार्यान्वयनमा गएर अब ठिक पाँच वर्षपछि सकिनेछ अर्थ मन्त्रालयमा बुधबार एक कार्यक्रम आयोजना गरी एमसिसी नेपाल कम्प्याक्टले लन्च गरिएको छ कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत तथा एमसिसीका उपाध्यक्ष क्यामरुन अलफोर्ड उपस्थित भएका थिए परियोजना कार्यान्वयन सुरु भएको पाँच वर्षभित्र सकिने

समेत रह प्रधानमंत्री पुष्प कमल दाहाल प्रसन्न अमेरिकी सहयोग एम परियोजना कार्यान्वयन कर तिर लागेका छन् आज बुधबार एमसिसी सम्झौता औपचारिक कार्यक्रम हुँदैछन् पार्टी अध्यक्षले एमसिसी कार्यन्वयमा लागेका बेला पार्टीकै महासचिव देव गुरुङले एमसिसीको विरोध जनाएका छन् सामाजिक सञ्जालमा लेख्दै महासचिव देव, देव गुरुङले आजसम्म अमेरिका एमसिसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा बाह्र हुँदै व्याख्यात्मक घोषणालाई स्वीकार गरेको नदेखिको टिप्पणी गरेका छन् महासचिव देव गुरुङले व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाएर एमसिसी कार्यन्वय नहुने बताएका छन् एमसिसीले सर्वभौम अधिकार सम्पन्न सांसदले जारी गरेको बाराबुधी घोषणाको अवज्ञा गरेकै हो भनेर उनले प्रश्न समेत गरेका छन् उनले लेखेका छन् दुई हजार अठहत्तर फागुन पन्ध्र गते नेपालको संसदबाट बाह्र बुधे घोषणासहित एमसिसी सम्झौताको अनुमोदन गरियो त्यसै बेला मन्त्री लगायतका प्रयास सबै नेताहरूले बाह्र बुधे घोषणालाई स्वीकार गरी त्यसलाई एमसिसी सम्झौताको अङ्ग बनाइनुपर्ने र बाह्र बुधे घोषणा स्वीकार नहुँदासम्म सम्झौता कार्यन्वयन नहुने भनी सांसदको रोस्ट्रमबाट प्रतिबद्धता जाहेर गरे पनि गएको गरिएको पनि थियो तर आजसम्म अमेरिकी एमसिसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा बाह्र बुधी स्वीकारेको देखिएको छैन एमसिसी नेपालले पनि बाह्र बुधे सर्तबाटै बारे कुनै उल्लेख नगरी निष्पक्ष निक्षेप रूपमा परियोजना कार्यान्वयनको कुरा उठाइरहेको छ माओवादी केन्द्रको प्रस्तुत धारणा छ कि बाह्र बुधे बारुद्धे घोषणापत्रलाई एमसिसी सम्झौताको लिखित अङ्ग नबनाउँदासम्म कार्यान्वयन हुनै नसक्ने उनले स्वेतावनी दिएका छन् यसैबीच यता <SK> एमसिसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी झुटो खोस्रो मात्रै हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेलेनियम च्यालिङ कर्पोरेसन एमसिसी कार्यान्वयनमा गइसकेकाले अब व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको बताएका छन् विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले अनुमोदन गर्ने बेलैमा सांसदले के गर्दा उपयुक्त हुने सोच्नु पर्थ्यो भन्दै अब कार्यान्वयनमा जान दुविधा नभएको बताएका छन् उनले भने अब यो कार्यान्वयनमा गइरहेको गइरहेको छ अनुमोदन गर्दा गएको बाह्र बुद्धि व्याख्यात्मक घोषणाको अर्थ छैन यो झुटा खस्रो मात्रै हो उनले भने सत्तापक्षले जनतालाई झुक्क्याउनको लागि मात्रै व्याख्यात्मक टिप्पणी भनेको ओलीको आरोप रहेको छ एमसिसी अनुमोदन अघि व्याख्यात्मक टिप्पणी तयार गरिएको थियो त्यसलाई एमसिसीले मान्ने सम्भावना आफूले नदेखेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन् तत्कालीन अवस्थामा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुन्छ भनेर धोका दिने काम गरिरहेको समेत केपी शर्मा ओलीले बताएका छन् एमसिसी परियोजनाका उपाध्यक्ष नेपाल आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुमोदन भएको व्याख्यात्मक घोषणा सम्झौताको हिस्सा हुन्छ भन्नुभएको छ यो के हो भनेर म प्रधानमन्त्रीलाई सोध्छु उनले भने ओलीले भने सम्झौताभन्दा बाहिरका विषयबारे एमसिसीले मान्ने भन्ने हुन्न जस्तो लाग्दैछ उनले बताएका छन् यसैबीच यता एमसिसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चामा समेत सरको विवाद चर्किएको छ सहकार्य तोड्ने नेत्रविक्रमचन्द विप्लवले चेतावनी दिएका हुन् नेपाल सरकार र अमेरिकी सहयोग नियोग म्यालेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बिच भएको अनुदान सहायता सम्झौता मेलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी बुधबारदेखि इन्ट्री इन टु फोर्स अर्थात् कार्यान्वयनमा गएको छ सम्झौता कार्यान्वयनको उद्घाटनमा सहभागी हुन एमसिसी मुख्यालयका कार्यस सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एलफोर्ड नेपाल आइपुगेका छन् बुधबार अर्थ मन्त्रालयमा विशेष समूह बीच सम्झौता कार्यान्वयनको घोषणा गरिएको छ यता सत्ता साझेदार तीन दल सहित चार दल सम्मिलित मा समाजवादी मोर्चामा भने त्यसले विवाद सिर्जना गराएको छ एमसिसी कार्यान्वयनको चरणमा प्रवेश गरेपछि मोर्चाभित्र विवाद सुरु भएको हो मोर्चामा आबद्ध नेत्र विक्रमचन्द विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसी कार्यान्वयनको विषयलाई लिएर सहकार्य तोड्ने समेत चेतावनी दिएको छ बुधबार समाजवादी मोर्चाको अध्यक्ष मण्डलको बैठक भलुवाटारमा चलिरहँदा नेकपाका महासचिव चन्दलाई प्रधानमन्त्री पुष्पकुल दाहाल प्रचण्डले एमसिसीमा विवाद नजिक्न आग्रह गरे थिए मङ्गलबार लुङ्बिनी प्रदेशको भुटुवलमा सन्देश सभा आयोजना गरेको समाजवादी मोर्चाले बुधबार धनगढीमा समाजवादीको मोर्चा तय गर्ने तयारी थियो तर धनगढीमा हुने सभा स्थगित भएको छ सभा स्थगित भएपछि प्रधानमन्त्री एवं मोर्चाको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो सरकारी निवासमा अध्यक्ष मण्डलको बैठक बोलाएका थिए बैठकमा नेकपाका महासचिव नेत्र चन्द विप्लवले एमसिसी कार्यालयमा जान लागेको भन्दै आलोचनात्मक धारणा राखेका थिए नेकपाले पछिल्ला दिनहरूमा गाउँ गाउँमा MCC को विरोध अभियान सुरु गरेको थियो भने केही दिन अघि मोर्चाको सभामा पनि नेकपाले को विरोध गरेको थियो बुधबारबाटै एमसिसी सम्झौता कार्यान्वयनमा जाने र सरकारले नै त्यसको औपचारिक रूपमा शुभारम्भ भा गर्ने भएकाले प्रधानमन्त्री प्रचण्डले मोर्चामा रहेको नेकपालाई विरोधबाट पछाडि हटाउन खोजेका थिए नेकपाका नेता अनिल विरही शर्माका अनुसार विप्लवले बाह्र बुधे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन गर्न नहुने आग्रह प्रधानमन्त्रीलाई गरेका थिए जवाबमा प्रधानमन्त्री प्रचण्डले एमसिसी कार्य कर्मचारी तहमा प्रवेश गरिसकेकाले अब नरोकिने बताएका हुन् प्रधानमन्त्री र विप्लवका बिचमा एमसिसीका विषयमा विवाद भएको हो बिराईले भने प्रधानमन्त्री एमसिसीको विरोधबाट पछि हट्नु कहीँ पुगिँदैन भन्नुभयो महासचिवले हामी यसबाट पछि हट्न मिल्दैन बरु सहकारी हुन सक नहुन सक्छ भनेर चेतावनी समेत दिनुभएको बताएका हुन् कम्तीमा बाह्र बजी व्याख्यात्मक घोषणाबारे अमेरिकाको एमसिसी कार्यालयबाट लिखित प्रतिबद्धता नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीसँग विप्लवले आग्रह गरेको जानकारी प्राप्त भएको छ विप्लवको चेतावनी पछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको नै स्थगित भएको बताइएको छ यसैबीच यता अमेरिका सहयोग भ्यालिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ नेत्रविक्रमचन्द विप्लव नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले माइतीघरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका छन् विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव नेता प्रकाण्ड धर्मेन्द्र बास्टोला लगायत सहभागी भएका थिए माइतीघरमा प्रदर्शन भइरहँदा श्रीमदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतर र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी रे, नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका हुन् तर यता एमसिसीको भीषण आन्दोलन समेत भएको छ दर्शक महानुबा तपाईँहरूले नेपालमा एमसिसी कार्यान्वयन हुनुहुन्छ या हुनुहुँदैन यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला यसैबीच यता नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले आफूहरू लाग्ने हो भने सरकार चौबिस घन्टामै ढाल्ने चेतावनी दिएका छन् काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिलेका नेताकै कारण देश बर्बाद भएको भन्दै त्यस विरुद्ध आवाज उठाउन ढिला भएको बताएका छन् उनले अहिलेका प्रधानमन्त्री प्रचण्डलाई देशै रित्यो भने कसको प्रधानमन्त्री भन्ने बन्ने भन्दै प्रश्न उठाएका छन् उनले भने श्रीमा घेर्नुपर्छ यो त्यो घेरौँ गान्धीको गान्धीको चर खा आन्दोलन जस्तै दसौँ लाख मानिसहरू सडकमा निस्कौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको चालिस वर्षसम्म अध्यक्ष हुन पाउँछ कि पाउँदैन कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले एउटा मान्छे छ पल्ट प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन उनले भने कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले अमेरिकी स्टाइलमा लैजाउन हामी एक व्यक्ति एक पद दुईपल्ट यति मात्रै चेन्ज गऱ्यौँ भने नेपालको नब्बे प्रतिशत समस्या समाधान हुने उनले बताएका छन् उनले उद्योग वाणिजय सङ्घको सङ्घले संक आफ्नो क्षमता नबुझेको भन्दै उद्योगीहरूले चाहेको चाहे चौबिस चाहे घन्टामा सरकार ढल्ने ठोकुवा गरेका छन् उनले भने एफ एफएनसिसिआईका साथीहरू तपाईँहरूले आफ्नो दम बुझ्नु भएको छैन यो सरकार चौबिस घन्टा टिक्न सक्दैन हामी लाग्यौँ भने उनले यस्तो चेतावनी दिएका छन् यसैबिच यता झन्डै 61 किलो सुन तस्करी भएको काठमाडौँको त्रिभुवन भिमस्थल भन्सार कार्यालयमा कार्यरत एक सय सैँतिसजना कर्मचारीहरूले सामूहिक कर सरुवाको माग गरेका छन् का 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 सुन तस्करीले बदनामी भएको भन्दै विभिन्न स्थल भन्सारका एक सय सैँतिस कर्मचारीले सामूहिक सरुवा मागेका हुन् एकसट्ठी किलो सुन समातिएपछि माथि अनुसन्धानको नाममा धरपकड गर्न र बिना कारण दुःख दिने काम भएको उनीहरूले गुनासो गरेका छन् भन्सार विभागका महानिर्देशकलाई सम्बोधन गरी उनीहरूले मङ्गलबार सामूहिक सरुवा माग गरेका हुन् यसरी सरुवा माग गर्नेमा तिसजना अधिकृत स्तरका कर्मचारी छन् भन्सार कार्यालयमा रहेका नासु खरिदार र कार्यालय सहयोगीले समेत सरुवा माग गरेका छन् उनीहरूले अर्थ सचिवलाई पनि पत्रको बोधार्थ पठाएका छन् सर्वमाग गरेका कर्मचारीले आफूहरूको माग सम्बोधन नभएमा नियमित काम प्रभावित हुने चेतावनी दिएका छन् कामकाजको सिलसिलामा यात्रुहरूबाट दुर्व्यवहार र अपशब्द भ्याउनु परेको गुनासो समेत उनीहरूले गरेका छन् साउन दुई गते विभिन्न स्थल भन्सार कार्यालयबाट सुन तस्करीको सरकारी सुन तस्करी, तस्करी बाहिरिएको थियो यसले नेपालभरि र विदेशमा पनि निकै ठुलो हङ्गमा बच्चाएको छ यसैबीच यता पाल्का पाल्पाको जोर्तेमा पहिरोले स्कार्पियो पुर्दा तिनजनाको मृत्यु भएको छ भने अन्य आठजना घाइते भएका छन् ताम्सेन तम्घास स्वायक राजमार्गको पाल्पा जोर्तेमा ढुङ्गा सहितको पहिरोले लु एक ज चार छ शून्य शून्य नम्बरको स्कार्पियो गाडी पुर्दा तिनजनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यले पाल्पाका प्रमुख एसपी हेरवन शर्माले जानकारी दिएका छन् मृतकको शनाखत हुन भने बाँकी रहेको देखिएको छ बाटो बुटवलतर्फ जाँदै गरेको जीव आज बिहान करिब सवा आठ बजेको समयमा पाल्पाको जोर्तेमा पहिरोमा पुरिएको हो प्रहरी र स्थानीय बासिन्दाले तत्काल घाइतेहरूलाई थप उपचारको लागि मिसन अस्पताल मार्फत तर्फ पठाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्